हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यस भिडियोमा, जुन चाहिँ सायद तपाईँले हाम्रो फेसबुक पेज ठकुरी नर्सरी अथवा यो हाम्रो युट्युब च्यानल रजत ठकुरीबाट हेर्नु भइरहेको छ र जसले पनि हाम्रो यो भिडियोलाई पहिलोपल्ट हेर्नु भइरहेको छ उहाँले कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब अनि हाम्रो फेसबुक पेजलाई लाइक अथवा फलो गरिदिने अनुरोध गर्छु। र तपाईँले यहाँ देख्नु भइरहेको छ यो हाम्रो एनियम मेडिसिया रहेको छ र एनियम मेडिसिया चाहिँ यो हाम्रो जुन चाहिँ नर्थ बेङ्गल फेस्टिभल नर्थ बेङ्गल फ्लावर सो रहेको छ कञ्चनजङ्घा स्टेडियममा 13 तारिकदेखि त्यसको लागि हामीले यो प्रिपेयर गरेको छौँ र आज भने चाहिँ हामी यसलाई रिपोर्टिङ गर्नेछौँ किनभने यो अहिले पोली ब्यागमा छ, कालो पोली ब्यागमा छ र यसलाई चाहिँ हामी सेतो पटमा सेतो 5 इन्च पटमा राउन्ड पटमा हामी यसलाई के गर्नेछौँ, यसलाई हामी सिफ्ट गर्नेछौँ र एकदमै राम्रो ग्रोथ भइरहेछ। यसलाई म एकदमै मनपर्छ, यसको जुन चाहिँ कलर छ त्यो कलर एकदमै राम्रो देख्छ। तपाईँले यसलाई टेबलमा, स्टडी टेबलमा या वेटिङ रुमको टेबलमा अथवा विन्डोको अगाडिपट्टि राख्न सक्नुहुन्छ। यो मेरो नयाँ भेराइटी हो एन्ड यो एकदमै सनसेट ग्लो भन्ने एउटा नयाँ भेराइटी छ। यो जुन चाहिँ रातो देख्नुहुँदैछ यो मेडुसिया रहेको छ। यहाँनिर अर्को एउटा भेराइटी पनि छ, यो ब्ल्याक मेडुसिया जस्तै नै रहेको छ र अहिले मेरोमा हालैमा लेटेस्टमा यो 3टा भेराइटी रहेको छ र यहाँनिर मैले पत्ताको मोल बनाएको छु है, एकदमै राम्रो कमिएको छ यो पत्ताको मोल र यसमा मैले खालि पत्ताको मोल र बलुवा मात्रै मिसाएको छु र 5 इन्च पटमा म यसलाई भर्न गइरहेको छु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको मैले जुन चाहिँ पोली ब्याग छ पोली ब्याग निकाल्दा फेरि लगभग यसले राम्रो प्रकारले रुट गरेर त्यो पटमा भएको मिडियालाई पक्रिसकेको छ। सो यसलाई अलिकति गहिरो बनाऊँ होइन, म अलिकति मल झिकेर स्ट्रेट राखेर अब वरिपरिबाट हामी के गर्नेछौँ, नयाँ मल जुन चाहिँ छ त्यसलाई थप्नेछौँ। अब यो गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो फुलको ग्लो छ त्यो चाहिँ वाइट कलरको पटमा चाहिँ एकदमै राम्रो देख्छ पोली ब्यागको कम्पेयरमा। फेरि पोली ब्यागमा चाहिँ अलिकति अनटाइडी पनि देख्छ, वेरएज यो वाइट कलरको पटमा चाहिँ टाइडी देख्छ। अब हामी सोतिर जाँदैछौँ र सोमा चाहिँ अब एकदमै राम्रो देख्नु पऱ्यो, प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो भनेर चाहिँ हामी यसलाई सेतो पटमा लाउँदैछौँ। हुन चाहिँ सकुलेन्टलाई चाहिँ हामीले कम्ती मात्रामा पानी हाल्नुपर्छ हो, पानी चाहिँ हाल्नु हुँदैन र ज्यादा हाल्नु हुँदैन र त्यसैले गर्दाखेरि चाहिँ हामी लिफ कम्पोस्ट चलाउँछौँ सो द्याट हामीले जुन चाहिँ पानी हालेको हुन्छ एक्स्ट्रा पानी चाहिँ एक्स्ट्रा वाटर चाहिँ इजिली के भएर जाओस्, ड्रेन भएर जाओस्। ओके, सो पहिला यसरी मल हाल्ने फेदमा अनि मजाले खाँदिसकेपछि बिस्तारै यो रिपोर्टिङ गर्नको लागि हामी बिस्तारै निकाल्छौँ पोली ब्यागलाई है। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो प्रकारले जरा हानेको छ र यसलाई फेरि हामी पटमा हाल्छौँ स्ट्रेट राखेर वरिपरिबाट मजाले मोल थपेर यसलाई चिटिक्क बनाउँछौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो देख्छ नि है, वाइटमा झन् एकदमै खोलिहाल्छ कलर, यो रेड ग्रिन र जुन चाहिँ येल्लो ब्ल्याकको मिक्स छ यो 3टा कलर एकदमै दामी देखिहाल्छ, मजाले मिक्स हुन्छ र राम्रो पनि देख्छ। सो यसरी अब तपाईँले यदि सोतिर या कुनै पनि जग्गातिर चाहिँ तपाईँले लानुहुँदैछ भने चाहिँ मजाले डेकोरेटिभ गरेर लानु भने चाहिँ तपाईँले त्यही प्लान्टको जुन चाहिँ 100 रुपियाँमा बेच्दैछ भने त्यही प्लान्टलाई तपाईँले 150 रुपियाँमा नि बेच्नु सक्नुहुन्छ। तर यो एनियम चाहिँ फेरि 150 रुपियाँको चाहिँ होइन है। ओके, सो एनियम चाहिँ अहिले मेरोमा 100 पिसेस जस्तो रहेको छ, तर सबै चाहिँ म बिक्री नगर्ने, कतिवटा मात्रै बिक्री गर्ने र प्रायः जस्तोलाई चाहिँ म राख्छु होइन, नेक्स्ट उयसको लागि प्रोभोकेसनको लागि प्लस मेरो जुन चाहिँ फ्लावर फेस्टिभल छ त्यसको लागि। एन्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले आधा जस्तो मैले सकेको छु र एकदमै राम्रो छ। अझै पनि 10 दिन 8-9 दिनको ग्रोथ बाँकी नै छ र यो 8-9 दिनमा यति राम्रो घाम लाग्यो भने यसमा मिठो कलर चढ्नेछ। हवस् त, थ्याङ्क यू सो मच।